नमस्कार साथीहरु, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो दिन आइतबार पुस 3 गते 2079 साल। आज भने नेप्से 27.54 अंकले घटेर 1855.06 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ एकदमै नाजुक रहेको प्रष्ट रूपमा देखिन्छ। 11 बजे मार्केट ओपन भयो। 11 बजेदेखि झन्डै 8-9 मिनेटसम्म ठाडो गिरावट भयो। त्यसपछि पनि बाइङ प्रेसर बजारमा देखिएन। लगातार 11 बजेदेखि 3 बजेसम्म कुनै पनि बिचको बेलामा चाहिँ अथवा इन्ट्राडेको टाइममा चाहिँ बाइङ प्रेसर देखिएन। सेलिङ प्रेसर नै हावी भयो र लगभग क्लोजिङ पोइन्ट नै इन्ट्राडेको लगभग लोएस्ट पोइन्ट बनाएर बन्द भएको छ। इन्ट्राडेको लोएस्ट पोइन्ट चाहिँ हाम्रो 1851 झन्डै 1852 छ भने क्लोजिङ बिन्दु चाहिँ 1855 रहेको छ। भनेपछि ओभरअल अहिले चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट एकाएक डाउन भएको चाहिँ देखिन्छ। अब क्यान्डल प्याटर्न हिसाबले पनि हेर्ने हो भने एकचोटि यहाँ नेप्सेको हेरौं। नेप्से हेर्ने हो भने आज चाहिँ एउटा बियरिश मारेपछि क्यान्डल फर्मेसन भएको छ। अन्तिम समयमा अलिकति केही बाइङ भएर चाहिँ केही माथि दिएर एउटा सानो स्याडो जस्तो देखिए पनि ओभरअल लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ बियरिश मारेपछि बनेको छ र भोल्युम पनि अघिल्लो कारोबार दिन भन्दा चाहिँ अलिकति थोरै आएको छ, तर लगभग उस्तै नै भोल्युम आएको छ। अब अरु इन्डिकेटरको स्थिति के छ, अहिले हामी कुन जोनमा छौं र अहिलेको अवस्थामा हामीले के गर्दाखेरि चाहिँ बढी उपयुक्त हुन्छ, यसको बारेमा चाहिँ आज हामी डिटेलमा कुरा गर्छौं। त्योभन्दा पहिला चाहिँ मार्केटको समरी हेरौं। आज 1 अर्ब 15 करोडको कारोबार भएको छ भने 37 लाख किता शेयर कारोबार भएका छन्। आज 25 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा पनि पर्सेन्टेजको हिसाबमा ESPL का लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। त्यसैगरी DLBS, KLBS, BNSC, USLB, ULBSL, त्यसैगरी 180 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, जसमा PHCL का लगानीकर्ताले 10% अर्थात सर्किट को लेभलमा गुमाएका छन्। त्यसैगरी रुरुको पनि सर्किट लागेको छ। MLBL, MFIL ले पनि लाभांश नदिने घोषणा गर्यो यो वर्ष। त्यसपछि यसमा पनि 7.13% गिरावट भएको छ। त्यसैगरी BBC, NBL यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन् र 5 वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा छन्। EBL, KMCDB, PRIN, SLBBL र USHEC। टर्नओभरको हिसाबले हेर्ने हो भने ADBL को सबैभन्दा धेरै टर्नओभर आएको छ। त्यसैगरी रिडी, नविल, NTC र SDL। भोल्युमको हिसाबमा पनि ADBL को सबैभन्दा धेरै भोल्युम छ। त्यसैगरी CCBL, रिडी, NBL र रपी। र कारोबारको हिसाबमा हेर्ने हो भने CYCL को आज सबैभन्दा धेरै कारोबार भएको छ। त्यसैगरी नविल, NBL, रिडी र राधी। 26,661 ट्रान्ज्याक्सन भएको छ भने 250 वटा स्क्रिप्टको कारोबार भएको छ र मार्केट क्यापिटलाइजेसन 26 खर्ब 81 अर्बमा सीमित भएको छ। ओभरअल मार्केट समरी हेर्नु पर्दाखेरि चाहिँ यो बिचको झन् शुक्रबार र शनिबारको बिदापछि झन्डै एउटा मार्केटले एउटा मुभ चाहिँ ल्याइसकेको थियो हैन। मार्केट केही बढ्ने प्रयास पनि भएको थियो। अघिल्लो कारोबार दिनमा बिचमा बाइङ प्रेसर पनि आएको थियो। तर अहिले भने अब यो हङ पार्लियामेन्ट पनि रहेको छ, एउटा त संसद पनि यस्तै नै छ हैन। त्यसपछि अर्को भनेको लाभांश पनि अलिकति कम आइरहेको छ हैन। यसले गर्दा पनि लगानीकर्ताहरूको सेन्टिमेन्ट अलिकति डाउन भएको देख्न सकिन्छ। अनि अर्को चाहिँ एउटा कस्तो भने दुष्चक्र के एउटा लगानीकर्ताहरूमा एउटा दुष्चक्र अझै पनि हावी भएको नि देखिन्छ है। यहाँबाट हेर्ने हो भने लगभग बिचमा एक दिन ग्रीन क्यान्डल फर्मेसन भयो, नत्र भने 5 डिसेम्बर देखि अहिलेसम्म, आज भनेको हाम्रो 18 डिसेम्बर हो, आजसम्म लगातार रातो क्यान्डल फर्मेसन हुँदै बजार तलतिरको यात्रातिर चाहिँ अगाडि बढेको छ। अब सबैभन्दा पहिला एकचोटि RSI इन्डिकेटर हेरौं। RSI हेर्ने हो भने RSI पनि घटेर 35.02 मा आइसकेको छ। RSI लाई चाहिँ हामीले हेरिराख्नु पर्ने हुन्छ, किनभने RSI 30 भन्दा तल जानु भनेको चाहिँ हाम्रो लागि एउटा अर्ली बाइ सिग्नल हुन्छ र त्यो चाहिँ हामीले र RSI 30 भन्दा तल जाँदाखेरि चाहिँ रिस्क रिवार्ड रेशियोमा रिस्क भन्दा रिवार्ड नै धेरै हुन्छ। त्यो पनि हामीले ख्याल गर्नु पर्यो। अझै हामी 35 मा छौं। आजको सेन्टिमेन्ट अनुसार हेर्ने हो भने भोलि पनि सुरुको टाइममा मार्केट घटेर बरु इन्ट्राडेमा चाहिँ रिभर्स हुन सक्छ, तर सुरुको टाइममा चाहिँ मार्केट घट्ने देखियो। ओभरअल सेन्टिमेन्ट आजको हेर्नु पर्दाखेरि यसले चाहिँ RSI 30 भन्दा तल जान सक्छ। त्यसपछि चाहिँ बाइङ प्रेसर आउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै चाहिँ RSI ले देखाउँछ। अब एकचोटि MFI लाई पनि हेरौं। MFI को स्थिति के छ मनी फ्लो को भनेर हेर्ने हो भने मनी फ्लो पनि घटेर अहिले चाहिँ 40.47 मा पुगेको छ। RSI MFI दुवै घटिरहेको छ। अस्तिको दिनमा चाहिँ जुन यो 14 डिसेम्बरमा चाहिँ MFI मा केही डाइभर्जेन्स बन्ने प्रयास भएको थियो, तर त्यो असफल भएर फेरि तलतिर गएको छ। भनेपछि अहिले तत्कालको लागि चाहिँ जुन एउटा हामीले बाइङ र अस्ति मैले
अघिल्लो कारोबार दिनको भिडियोमा पनि भनेको थिएँ, किनभने त्यतिखेर चाहिँ बाइङ प्रेसर लगानीकर्तामा देखिरहेको थियो, मनी फ्लोमा डाइभर्जेन्स पनि बन्न खोजेको थियो हैन। तर 2 दिनको बिदापछि लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ झनै बिग्रिएर आएको चाहिँ आज प्रष्ट रूपमा देखियो। यसबाट चाहिँ अहिलेको लागि तत्कालको लागि चाहिँ हाम्रो बाइ चाहिँ फेरि स्थगित भएको चाहिँ देखिन्छ है त। ल अब एकचोटि रेसिस्टेन्स र सपोर्टको जोन अनुसारले हेरौँ हामी अहिले कुन जोनमा छौँ र अहिले हामीले केलाई चाहिँ ब्रेकडाउन दिएर तल गयो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो हामीले हेर्नु पनि पर्छ। अब सबभन्दा पहिला हेर्ने भने 1881 को एउटा स्ट्रङ सपोर्टको जोन थियो। मार्केट झन्डै 4 कारोबार दिन झन्डै 5 कारोबार दिन यहीकै आसपासमा यही सेरोफेरोमा बजार घुम्यो भने आज चाहिँ क्लियर ब्रेकआउट दिएर बजार तलतिर झरेको छ। अबको हाम्रो अर्को टार्गेट भनेको 1834 हुन्छ, जुन इन्ट्राडेमा घटेर यो पोइन्टसम्म पुगेर बजार फर्किन सक्ने सम्भावना एकदमै धेरै छ। किनभने मार्केटले पहिला पनि एकचोटि यहाँनिर भयो, त्यसपछि यहाँ दुईचोटि, तीनचोटि, चारचोटिसम्म रियाक्ट गरेको पोइन्ट यो है, चारचोटिसम्म रियाक्ट गरेको पोइन्ट। र अब पहिला हेर्ने भने पहिलाको बुलको पोइन्ट पनि 1800 को यही बिन्दु नै हो है। यो अनुसारले हेर्ने हो भने मार्केट 1834 मा नेप्सेमा अर्थात् हाम्रो शेयर मार्केटमा चाहिँ फेरि बाइङ प्रेसर आउन सक्ने सम्भावना पनि रहेको छ है। किनभने पहिला पनि लगानीकर्ताहरूले यो फेजमा चाहिँ बाइङ प्रेसर आएको हुनाले अहिले पनि आउन सक्ने सम्भावना हामीले मान्नुपर्ने हुन्छ। र त्यो हिसाबले हेर्ने हो भने हाम्रो लागि बाइङ एउटा अपर्च्युनिटीको जोन भनेको एकदमै नजिक छ। झन्डै 1834 भनेपछि 20 अङ्क मात्रै माथि छौँ। नेप्से 20 अङ्क घटिसकेपछि बाइङ प्रेसर आउन सक्ने सम्भावना उच्च छ। यसलाई पनि हामीले इन्ट्राडेको चार्टमा चाहिँ भोलिको कारोबार दिनमा चाहिँ यो पोइन्टमा कतिको रियाक्ट आउँछ, बाइङ प्रेसर कतिको आइरहेको छ, सप्लाई प्रेसर कतिको छ, यो चाहिँ हामीले ख्याल गर्नुपर्ने चाहिँ देखिन्छ है त। ल एकचोटि एमएससीडी को स्थिति हेरौँ। एमएससीडी को हाम्रो सिग्नल लाइन र एमएससीडी लाइन दुईटै चाहिँ अहिले नेगेटिभ एरियामा प्रवेश गरिसकेका छन् भने हिस्टोग्राममा पनि डार्क रेड क्यान्डल फर्मेसन भएको छ। यसले लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ दिनादिन बिग्रिँदै गइरहेको छ भन्ने कुरा प्रष्ट रूपमा देखाइरहेको छ। भनेपछि एमएससीडी अनुसारले पनि तत्कालको लागि बाइ चाहिँ हाम्रो स्थगित नै छ। अब पाराबोलिक स्टारको स्थिति के छ त भनेर हेर्ने हो भने पाराबोलिकको पनि डट पोजिसन हाम्रो माथितिर रहेको छ। यसको मतलब अहिले सेल सिग्नल भ्यालिड छ र यो चाहिँ हरेक दिन जस्तो नै भ्यालिड हुँदै अगाडि बढिरहेको छ। एउटा अर्ली इन्डिकेटर भनेको पाराबोलिक स्टार हो। यसको पनि अहिले बाइ सिग्नल आएको छैन भनेपछि किन्नको लागि चाहिँ अहिले त्यति नहतारिँदा नै राम्रो चाहिँ देखिन्छ। तर बुद्धिमानी भनेको चाहिँ इन्डिकेटरको हिसाबमा चल्नुभन्दा पनि प्राइस एक्सनको हिसाबमा चल्दाखेरि चाहिँ सर्ट टर्म ट्रेडमा बढी प्रफिट गर्न सकिन्छ है। किनभने ल ठिक छ, नेप्से यहाँ पुग्यो, बाइङ प्रेसर पनि आयो र बढेर 1881 तिर पुग्दाखेरि बल्ल बल्ल हाम्रो पाराबोलिक स्टार अझै माथि बल्ल पाराबोलिक स्टारको बाइ सिग्नल आइसकेको हुन्छ। त्यतिखेरसम्म यहाँ किनेकाहरूको एक लट प्रफिट बुक भइसक्छ के। अनि हामी यहाँ किन्छौँ अनि फेरि एउटा सप्लाईको चेन चल्यो भने इन्डिकेटरले त सेल सिग्नल दिइदिन्छ, त्यसपछि फर्सिने चाहिँ हामी हुन्छौँ। त्यही भएर यो साइडवेज जुन बजार साइडवेजमा चलिरहेको छ, साइडवेजमा चल्दाखेरि चाहिँ हामीले मेन फोकस भनेको चाहिँ हाम्रो ओभरअल सेन्टिमेन्ट के छ, लगानीकर्ताको अहिलेको इन्डिकेटर भन्दा पनि प्राइस एक्सनको स्थिति के छ, क्यान्डल कस्तो फर्मेसन भइरहेको छ र भोल्युम कतिको आइरहेको छ हरेक टाइम फ्रेममा, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। इन्डिकेटरलाई हेर्नै हुँदैन भने चाहिँ होइन, तर इन्डिकेटर भन्दा चाहिँ हाम्रो प्राइस एक्सनको हिसाबले यदि सर्ट टर्म ट्रेड गर्ने हो भने चाहिँ प्रफिट मार्जिन चाहिँ धेरै राख्न सकिन्छ भन्ने कुरा हो। एउटा हाम्रो मैले फेरि पनि भने यो पोइन्ट जुन हाम्रो 1830 अर्थात् 1820 देखि 1840 सम्मको पोइन्ट, यो पोइन्ट बिचमा चाहिँ बाइङ प्रेसर आउन सक्ने सम्भावना एकदमै धेरै रहेको चाहिँ प्रष्ट रूपमा देखिन्छ है त। अब अरू थुप्रै इन्डिकेटर, अब सुपर ट्रेन्ड पनि हेरौँ एकचोटि सुपर ट्रेन्डको स्थिति के छ भनेर। सुपर ट्रेन्ड हेर्ने हो भने सुपर ट्रेन्डको पनि सेल सिग्नल भ्यालिड हुँदै अगाडि बढिरहेको छ 10/3। एकचोटि 10/2 लाई अर्ली सिग्नलको हिसाबले हेर्ने हो भने पनि यसको पनि सेल सिग्नल चाहिँ भ्यालिड हुँदै गइरहेको छ। यसले सेल सिग्नल भनेको हामीलाई 7 डिसेम्बरमा दिएको थियो र अहिले हरेक दिन नै भ्यालिड हुँदै अगाडि बढिरहेको छ। अब सुपर ट्रेन्डको हिसाबले होइन, अब सुपर ट्रेन्ड त ल्यागिङ इन्डिकेटर हो। अब अर्ली इन्डिकेटरकै सेल सिग्नल भ्यालिड छ भने अब यो ल्यागिङ इन्डिकेटरको बाइ सिग्नल आउने त कुरै भएन है। त्यसैले अहिले तत्कालको लागि हामीले चाहिँ एउटा कुन कम्पनी बाइ गर्ने, कसको लाभांश दिने क्षमता धेरै छ त्यो हेर्ने चाहिँ एकदमै बेला हो है। अनि त्यसपछि ट्रेडको लागि कुन कम्पनी राम्रो छ, कुन कम्पनीको बेटा भ्यालु हाई छ, कुन सेक्टरमा बेटा भ्यालु हाई छ, यो हेर्ने बेला चाहिँ आइसकेको छ। सम्भवतः भोलि या पर्सिको दिनको बाइले चाहिँ एउटा राम्रो प्रफिट बुक गराउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै रहेको चाहिँ देखिन्छ। ल आजको भिडियो यति नै गरौँ। त्योभन्दा पहिला एकचोटि आजको गिरावटमा सबैभन्दा बढी योगदान कसको छ भनेर हेर्ने हो भने फाइनान्स इन्डेक्स, त्यसै गरी हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क,
यी सेक्टर अनि अदर इन्डेक्स यी कम्पनी यी सेक्टरको चाहिँ सबैभन्दा बढी योगदान रहेको छ आजको गिरावटमा र सबैभन्दा कम योगदान चाहिँ कसको रहेको छ भने ट्रेडिङ इन्डेक्सको चाहिँ सबैभन्दा कम योगदान रहेको छ र आज कुनै पनि सेक्टर चाहिँ हरियो भएका छैन सबै सेक्टर चाहिँ रातो नै छ ल सबै सेक्टर चाहिँ नेगेटिभ छन् कुनै पनि सेक्टर चाहिँ पोजिटिभ छैनन् आजको भिडियो यति नै गरौँ यस्तै शेयर सम्बन्धी जानकारी आइपिओ एफपीओ र लेटेस्ट जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला आजको भिडियो यति नै गरौँ धन्यवाद